नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सत्ता गठबन्धन भत्कने प्रति एमाले अध्यक्ष ओलीको शंका। देशभित्र र बाहिरका शक्तिहरूले मुलुकलाई बर्बाद पार्न खोजेको टिप्पणी। राष्ट्रिय हित विपरीत सत्ता स्वार्थमा नलाग्ने। राष्ट्रपतिको चुनाव नजिकिता सत्तापक्षभित्रै मतभेद देखिएपछि बाह्य शक्तिको चासो बढ्यो। शक्ति राष्ट्रहरूको दौडधुप नेपालका लागि उचित नभएको विज्ञहरूको टिप्पणी। महाभियोग टुङ्गो नलागे अर्को संसदमा लैजान सांसदहरू सहमत। राष्ट्रपति र उपराष्ट्रपति विरुद्धको महाभियोग 3 महिना र अन्यको 5 महिनाभित्र टुङ्गो लगाइने। कृषिमा आधारित उद्योग नै नेपालका लागि दिगो हुने प्रधानमन्त्री प्रचण्डको सुझाव। आफ्नै स्रोतको अधिकतम प्रयोग गरी आत्मनिर्भर अर्थतन्त्र बनाउने सोचमै त्रुटि। लोत्से मलमा भएको मोबाइल पसल लुटपाट र तोडफोडको क्षतिपूर्ति सरकारले दिनुपर्ने व्यवसायहरूको माग। घटनामा संलग्न भएको आरोपमा 4 जना पक्राउ। भारतीय प्रधानमन्त्री मोदीको आलोचना गरिएको वृत्तचित्र प्रसारण गरेको केही सातापछि भारत स्थित बीबीसीका कार्यालयहरूमा छापा। भारतीय प्रेस जगत आक्रोश। रक कुशल भोटेलको रवाफिलो प्रदर्शनपछि आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजमा नेपालसँग नामिबिया 2 विकेटले पराजित। करण केसीले लिए 5 विकेट। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धन भत्किने प्रति शंका व्यक्त गर्नु भएको छ। मंगलबार अनिरा सुभीको 23औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले वर्तमान सत्तारूढ गठबन्धन भत्किने प्रति शंका व्यक्त गर्नु भएको हो। उहाँले संसदको बनावट अस्थिरताको कारक हुने खालको रहेको टिप्पणी गर्नुभयो। अध्यक्ष ओलीले देशभित्र र बाहिरका शक्तिहरू देशलाई बर्बाद पार्न लागेका भन्दै त्यसलाई रोक्न खोज्दा एमालेमाथि प्रहार हुन सक्ने उल्लेख गर्नुभयो। राष्ट्रिय हित र राष्ट्रिय गौरवमा आँच आउने गरी सत्ता स्वार्थमा नलाग्ने उहाँले बताउनुभयो। बहुमत कसैको छैन, हाम्रो पार्टीसँग बहुमत छैन। हामीसँग बहुमत भन्दा निकै तल सिट छ र अनेक प्रकारका भित्रका बाहिरका अनेक शक्तिहरू यो देश बर्बाद पार्न क्रियाशील छन्। यो देश बर्बाद पार्न सबभन्दा पहिले यदि कुनै डाकाले ब्याङ्कमा डकैती गर्न पर्यो भने पहिले पालेलाई प्रहार गर्छ। नेकपा एमाले डकैती गर्न यो देशमा डकैती गर्न नदिने गेटको पाले हो। यसमाथि नहानिकन भित्रै पस्न पाउँदैन। अध्यक्ष ओलीले विगतमा नेपालको शिक्षालाई बुर्जुवा शिक्षा भनेर प्रचार गरिनु गलत भएको बताउनु भयो। कसैले पनि संस्थागत रूपमा शिक्षालाई बुर्जुवा शिक्षाको उपमा दिएर बहिष्कार गर्न नभने पनि कुनै व्यक्तिको लहरको भरमा त्यसो भनिएको उहाँको टिप्पणी थियो। क्या मौका मिल्यो? पढ्न गाह्रो भइरहेको थियो, बुर्जुवा शिक्षा बहिष्कार गरौँको नारा च्याप समात्यो, कुद्यो। वास्तवमा त्यो बुर्जुवा शिक्षा बहिष्कार गरौँको नारा बिल्कुल नचाहिने काम थियो, बिल्कुल नचाहिने। र त्यो संस्थागत रूपमा कसैले दिएको पनि होइन। केही मान्छेका लहरमा बुर्जुवा शिक्षा भने मानिल्याउँ। सर्वहारा शिक्षाको युनिभर्सिटी कतै उनले खोलेर राखेको जस्तो, त्यहाँ गएर पढ्दा हुने जस्तो, अथवा मान्छेलाई अनपढ बनाउने बाटो। म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रा विद्यार्थी भाइ बहिनीहरू, अनेरा सुब्युका भाइ बहिनीहरू ट्यालेन्ट हुनुपर्छ। महासचिव शंकर पोखरेलले नागरिक समाजका अगुवाहरूका विरुद्ध अनिरा सोभिर लाग्नुपर्ने बताउनुभयो। बुर्जुवाहरूले सरकारमा बसेर जतिसुकै बर्बादको काम गरे पनि नागरिक समाज सडकमा नआउने, तर एमालेले जनताको हितको पक्षमा काम गर्दा पनि सडकमा आउने गरेको भन्दै उहाँले आपत्ति जनाउनुभयो। एमालेको विरोधमा सडकमा आउने नागरिक समाजकै विरुद्ध अनिरा सोभिर वैचारिक र राजनैतिक रूपमा खडा हुनुपर्ने महासचिव पोखरेलको भनाइ थियो। बुर्जुवाहरूले जतिसुकै राष्ट्रलाई बर्बाद पारे पनि उनीहरू सडकमा आउने गर्दैनन्। तर जति बेला देश र जनताका हितका पक्षमा, परिवर्तनका हितका पक्षमा काम गर्ने पार्टीका रूपमा नेकपा एमालेको नेतृत्वमा सरकार बन्ने गर्छ, कथित नागरिक समाज
सडकमा तमासा देखाउन आइपुग्छ त्यति बेला अनुराग सुब्यू सडकमा देखिनु पर्ने हो, देखिने गरेका छैन। अबको अनुराग सुब्यू वास्तवमा भन्ने हो भने यथास्थितिवादका पक्षमा रहेका यस प्रकारका नागरिक समाजका अगुवाहरू जसले समाजको परिवर्तन र विकासलाई रोक्नका लागि भूमिका निर्वाह गर्ने गर्छन् त्यसका विरुद्ध वैचारिक र राजनीतिक रूपमा खडा हुन सक्ने अनुराग सुब्यू आजको आवश्यकता हो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। महासचिव पोखरेलले समाजमा धार्मिक अतिवाद र धर्मान्तरको नाममा आक्रमण भइरहेको भन्दै नेपाली संस्कृति मूल्य मान्यताको जगेर्ना गर्नुपर्ने बताउनुभयो। प्रचण्ड नेतृत्वको सरकार बने लगतै शक्ति राष्ट्रका उच्च अधिकारीहरूको नेपाल भ्रमण बाक्लिएको छ। अमेरिकी अधिकारीहरूको एकपछि अर्को भ्रमण भइरहँदा भारतका विदेश सचिव विनय मोहन क्वात्रा पनि नेपाल आए। चीनको पनि फरक ढंगले सक्रियता बढेको छ। आखिर किन नेपालमा शक्ति राष्ट्रको यति धेरै चासो बढ्यो? हेरौं यो रिपोर्ट। बदलिदो विश्व परिवेश, अर्थव्यवस्था र राजनीतिले नयाँ सम्भावना देखाइरहँदा शक्ति राष्ट्रहरूको रणनीतिक दाउपेच पेचिलो बन्दै गएको छ। विशेष गरी अमेरिका र चीन बीचको टकरावको तरंग विश्वभर विभिन्न स्वरूपमा देखिएको छ, जसबाट नेपाल पनि मुक्त हुन सकेको छैन। अमेरिका र चीन बीच भू रणनीतिक टकराव बढ्दै गएको बेला नेपालमा अमेरिकाबाट उच्च स्तरीय भ्रमणको लहर नै चलेको छ। यसैबीच भारतीय विदेश सचिव विनय मोहन क्वात्रा नेपाल आएर बाक्लो भेटघाट गरे। विदेश सचिवको कार्यभारपछि पहिलो नेपाल भ्रमण गरेका क्वात्राले काठमाडौँ उत्रिए लगतै राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री प्रचण्ड, परराष्ट्र मन्त्री डाक्टर विमला राई पौडेल, कांग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली लगायत विभिन्न दलका नेताहरूसँग छुट्टा छुट्टै भेटघाट गरेका छन्। भ्रमणलाई नियमित भने पनि पछिल्लो समय अमेरिका, चीन र भारतीय अधिकारीहरूबाट भएका भ्रमणले भूराजनीतिक आयामलाई अर्थाइरहेको भूराजनीतिक जानकार डाक्टर चन्द्रदेव भट्ट बताउनुहुन्छ। अब दुईटा शक्ति राष्ट्रहरूको बीचमा पछिल्लो दिनमा जुन टकराव भएको छ त्यो टकरावको असर चाहिँ हामी कहाँ परेको हो, तर त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्ने क्षमता चाहिँ हामीसँग अलिकति नभएको हो। त्यो किन? त्यसको पछाडि एउटा कारण के छ भने हामी मैले अगाडि पहिले भने जस्तै एउटा लामो सङ्क्रमण कालमा रह्यौँ। दोस्रो कुरा पनि हामी चाहिँ वैचारिक रूपमा पनि हाम्रो देशको दर्शन हामी कहाँ जाने हो भन्ने पनि त्यो क्लियरिटी भएन। त्यसले गर्दाखेरि हामी चाहिँ एउटा त्यो चक्रव्यूहमा चाहिँ कता कता फसेको जस्तो लाग्छ। चुनावपछि निकै शक्ति सङ्घर्षबीच प्रचण्ड प्रधानमन्त्री बन्नु र पछिल्लो समय राष्ट्रपतिको चुनाव नजिकिँदै जाँदा सत्तापक्षभित्रै मतभेद देखिएका बीच बाह्य शक्तिको चासो बढेको देखिन्छ। आन्तरिक राजनीतिक जटिल बन्दै गर्दा शक्ति राष्ट्रबाट भएका नेपाल भ्रमणलाई विभिन्न कोणबाट हेरिएको छ। खास गरेर चाहिँ नि आवाजावमा आधिक्य देखिएको पहिलेको दाँजोमा देखिएको अमेरिकाको। अब यो जुन अपेक्षा चाइनिज वैधानिक शासन हुन्छ र यसले चाहिँ शान्ति र शान्ति बहालीलाई पूर्णता पाउला र नेपाल प्रगतिको बाटोमा लग्ला भन्ने एकातिर छ भने हरेक देशले नेपाललाई हेर्ने विचारधारामा भिन्नता छ, एकरूपता छैन। कुनै समय नेपालको राजनीतिमा माइक्रो म्यानेजमेन्टमा समेत चासो राखेको भन्दै आलोचित हुने गरेको भारतले पछिल्लो समय खुलेआम सक्रियता देखाउन छाडेको छ। तर चीन र अमेरिका पक्षबाट भने फरक ढंगले खुलेआम सक्रियता देखिन थालेको छ। अमेरिका लगायत अन्य राष्ट्रहरूको दौडधुप भने नेपालका लागि उचित नभएको पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेको बुझाइ छ। दुईटा महाशक्तिहरूको बीचमा को सम्बन्धमा तनाव बढेर गएको छ, प्रतिस्पर्धा बढेर गएको छ, भिडन्तको खतरा बढेर गएको छ। यी दुईटा राष्ट्रहरू दुईटा प्रतिस्पर्धी राष्ट्रहरूको दृष्टिमा नेपालमा उनीहरूको प्रवेश भएको छ। त्यो दुईटाको बिचको जुन द्वन्द्व छ, जुन शब्दको वार अफ ओड्स भइरहेछ, शब्दको युद्ध भइरहेको छ, त्यो नेपालमा हुन थालिसकेको छ। नेपालमा तीनतर्फ सीमा जोडिएको भारत र उत्तरतर्फको सीमा जोडिएको चीनले सुरक्षामा विशेष चासो देखाउने गरेका छन्। उनीहरू यहाँ आफ्नो हित अनुकूलको सत्ता खोज्छन्, जसका लागि दृश्य अदृश्य भूमिका खेल्छन्। अर्कोतर्फ अमेरिका, युरोपेली युनियन, रुस लगायतका शक्तिशाली मुलुकको पनि चासो बढ्दो छ।
नेपालले विदेशी चासोलाई रणनीतिक चतुर्यताका साथ आफ्नो हितमा ढाल्न सके मात्र सफलता ठहर्छ। अन्यथा शक्ति राष्ट्रको क्रीडास्थलमा रूपान्तरित भएमा देशले ठूलो मूल्य चुकाउनुपर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिमा एउटा संसदमा नटुङ्गिएको महाभियोगको प्रस्ताव अर्को सदनमा लैजाने सांसदहरूबीच सहमति भएको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकमा सांसदहरू प्रतिनिधि सभाको कार्यकाल 5 महिनाभन्दा कम भएर महाअभियोग टुङ्ग्याउन नसके निर्वाचनपछि आउने संसदले स्वीकार्नुपर्नेमा सहमत भएका हुन्। मंगलबारको छलफलमा संसदमा महाअभियोग लागिसकेको अवस्थामा टुङ्गोमा पुर्याउने व्यवस्था नियमावलीमा हुनुपर्ने सांसदहरूले माग गरेका थिए। तत्कालीन प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग अहिले पनि संसद सचिवालयमा विचाराधीन छ। अघिल्लो संसदमा महाअभियोग आएर छानबिन समितिले महाअभियोग लगाउनु पर्ने सिफारिस गरेको थियो। संसदको कार्यकाल सकिएर नयाँ संसद आएपछि महाअभियोग के हुने अनिश्चित छ। नियमावलीमा स्पष्ट व्यवस्था भएपछि भने महाअभियोगबारे के हुने भन्ने विवाद अन्त्य हुनेछ। त्यस्तै समितिमा राष्ट्रपति र उपराष्ट्रपति विरुद्धको महाअभियोग 3 महिनाभित्र टुङ्ग्याउनु पर्ने प्रस्तावमा पनि सहमति जुटेको छ। त्यसैगरी संवैधानिक प्रमुख वा सदस्य विरुद्धको महाअभियोग प्रस्ताव 5 महिनाभित्र टुङ्गो लगाउने पर्नेमा सांसदहरू एकमत देखेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले कृषिमा आधारित उद्योग नै नेपालका लागि दिगो हुने बताउनु भएको छ। मंगलबार नेपाल घरेलु तथा साना उद्योग महासंघले आयोजना गरेको 16औं अन्तर्राष्ट्रिय व्यापार मेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा अन्य उद्योगहरूभन्दा पनि कृषिमा आधारित उद्योगको विस्तारले नै अर्थतन्त्रका लागि दिगो हुने धारणा राख्नुभयो। मौलिक संस्कृति परम्परा अनुसार घरेलु उत्पादनलाई प्रवर्धन र विकसित गर्न आवश्यक रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। उहाँले नेपालले 50 वर्ष पहिले खाद्यान्न आयात नभएर निर्यात गर्ने गरेको भन्दै परनिर्भर हुनुपर्ने अवस्थाको खोजी गर्नुपर्नेमा जोड दिनुभयो। राज्यका कतिपय नीतिगत व्यवस्थाले घरेलु उत्पादनलाई प्रवर्धन गरी आत्मनिर्भर बनाउन नसकेको प्रधानमन्त्री प्रचण्डको स्वीकार थियो। उहाँले वर्तमान सरकारलाई असफल हुने छुट नभएको भन्दै अहिले अर्थतन्त्रमा देखा परेको संकटलाई समाधान गरी सुशासन कायम गर्ने दाबी गर्नुभयो। राज्यको जो परिकल्पना गरेका छौं त्यो पूरा हुन सक्ने स्थिति छैन। हामीलाई असफल हुने छुट छैन। हामीले राष्ट्र र जनताको पक्षमा अर्थतन्त्रमा देखा परेका संकटलाई समाधान गर्ने पक्षमा, सुशासनको पक्षमा र समृद्धिको एउटा नयाँ अभियानमा हामी सफल हुनै पर्दछ। त्यसको निम्ति तपाईँ हामी सबैको सामूहिक पहल, सामूहिक मेहनतले, हाम्रो आपसी सहकार्यले, मैले सुरुमा भने निजी क्षेत्रलाई प्रवर्धन गर्ने, निजी क्षेत्रसँगको सहकार्यलाई प्रभावकारी नबनाइकन देश आर्थिक क्षेत्रका समस्याहरू समाधान गर्ने ठाउँमा जान सक्दैन। प्रधानमन्त्री प्रचण्डले तत्कालका लागि मुलुकमा वित्तीय संकट देखिएको भन्दै बैंकको ब्याज दरमा भएको वृद्धिका कारणले देखा परेका समस्या समाधानका लागि अर्थमन्त्री र राष्ट्र बैंकका गभर्नरसँग बैठक राखेर व्यवसायीहरूलाई राहत दिन पहल गरिरहेको उल्लेख गर्नुभयो। साना उद्योगीले प्रयोग गरेको कर्जालाई नवीकरण गरी थप पुनः कर्जा प्राप्त गर्ने बनाउन पनि सरकार लागिरहेको उहाँको भनाइ थियो। गरेको कर्जामा अत्यधिक ब्याज वृद्धि हुन गई उद्योगीहरूमा परेको समस्या तत्काल समाधान गर्नको लागि उपायहरू हामी खोज्दैछौँ र तपाईहरूसँगको सहकार्यले ती उपाय पत्ता लगाउन मद्दत पुग्ने मैले विश्वास लिएको छु। लघु घरेलु र साना उद्योगीले उपभोग गरेको कर्जालाई नवीकरण गरी थप पुनः कर्जा प्राप्त गर्ने वातावरण बनाउन पनि सरकार लागिरहेको छ। यो कुरा पनि म तपाईहरूलाई भन्न चाहन्छु। आफ्नै स्रोत र साधनको अधिकतम प्रयोग गरी आत्मनिर्भर अर्थतन्त्र बनाउने सोचमा त्रुटि रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले बजेटको संशोधित अनुमानबाट फजुल खर्च कटौती गर्न खोजेको बताउनु भएको छ। मंगलबार बजेटको संशोधित अनुमानबारे राष्ट्रिय सभामा जानकारी गराउँदै उहाँले विकास निर्माणमा हुने खर्च भने कटौती नगरेको प्रश्न पार्नुभयो। सो क्रममा सांसदले उठाएका जिज्ञासाको जवाब दिँदै उहाँले बजेटको मध्यवधि समीक्षा नगरेको बजेट कार्यान्वयनमा झन धेरै चुक्ने स्पष्ट पार्नुभयो। मन्त्री पौडेलले भन्सुनका आधारमा योजना छनौट गर्ने जमानाको अन्त्य भएको बताउनुभयो।
योजनाहरू आवश्यकताका हुन् वा होइनन् भन्ने कुराको अध्ययन गरेर मात्रै DPR बनाउन सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ थियो। अर्थमन्त्री पौडेलले अझै पनि प्रदेश र स्थानीय तहका योजनाहरू सङ्घको सूचीमा रहेको भन्दै संघीयता अनुसारको बजेट कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। निर्माण गरिसकेपछि त्यसको अर्धवार्षिक मूल्याङ्कन गर्नुपर्छ। अर्धवार्षिक मूल्याङ्कनका क्रममा के ट्रेन्ड देखियो, के टेन्डेन्सी देखियो, कति आम्दानी हुन्छ, कति खर्च हुन्छ, कुन कुन शीर्षकमा कसरी जान सकिन्छ भन्ने विषयमा जे अनुमान गरिएको छ त्यसमा के त्यस्ता समस्याहरू देखिए त्यसका आधारमा आम्दानीको पनि र खर्चको पनि चाहिँ संशोधित अनुमान गर्नुपर्ने हाम्रो कानुनी व्यवस्था हो। मैले त्यस कारण सुरुमै भनेको थिएँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 23 को उपदफा 5 बमोजिम संशोधित अनुमान प्रस्तुत गरिएको हो। बैठकमा दिगो विकास तथा सुशासन समितिका सभापति प्रकाश पन्थले दिगो विकास तथा सुशासन समितिको वार्षिक प्रतिवेदन पेश गर्नु भएको थियो। त्यसैगरी कानुन न्याय तथा संसदीय मामिला मन्त्री ध्रुव बहादुर प्रधानले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन बमोजिमको बाधा अड्काउ फुकाउ आदेश सभा समीक्षा पेश गर्नुभयो। त्यस्तै राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले प्रतिनिधि सभाका पूर्व सांसद कर्म घलेको निधनमा शोक प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ र नेपाल भ्रमणमा रहनुभएका भारतीय विदेश सचिव विनय मोहन क्वात्राबीच भेटवार्ता भएको छ। उहाँहरूबीच भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा शिष्टाचार भेटवार्ता भएको हो। उक्त भेटवार्तामा उप प्रधानमन्त्री श्रेष्ठले नेपालको रेलवे, आर्थिक समृद्धि, नेपाल भारत बीच भएका सन्धि सम्झौता तथा भारतीय पक्षले लगानी गरेका आयोजनाका बारेमा कुरा राख्नु भएको थियो। त्यस्तै भारतीय विदेश सचिव क्वात्राले भारतीय कम्पनीले सञ्चालन गरिरहेको जयनगर कुर्था रेल सञ्चालनको म्याद नवीकरणको विषय राख्नु भएको थियो। जयनगर कुर्था रेलको सञ्चालन भारतीय कम्पनी KRCL ले गर्दै आएको छ। त्यसको म्याद सकिन लागेकाले विदेश सचिव क्वात्राले नवीकरणको विषय उठाउनु भएको हो। साथै त्यस प्रकारको रेलवे सञ्चालनका लागि नेपाली प्राविधिक जनशक्तिलाई तालिम दिएर दक्ष बनाउन सके उनीहरूले नै नेपालमा रेलवे अपरेसनको काम गर्न सक्ने क्वात्राले बताउनु भयो। त्यसो गर्न सके नेपालको रेलवे सेवा दिगो, सुरक्षित र भरपर्दो हुने उहाँको भनाइ थियो। भेटका क्रममा रक्सौल काठमाडौँ रेलवे निर्माण सम्बन्धमा पनि प्रारम्भिक छलफल भएको छ। विदेश सचिव क्वात्राले उप प्रधानमन्त्री श्रेष्ठसँग अरुण तेस्रो आयोजनाको पहुँच मार्ग छिटो निर्माण गरिदिने सम्बन्धमा पनि चासो राख्नु भएको छ। जवाफमा श्रेष्ठले आफूहरूले त्यसलाई अघि बढाइरहेको बताउनु भयो। त्यस्तै नेपाल र भारत बीच विभिन्न समयमा भएका सन्धि सम्झौताको विषयमा पनि द्विपक्षीय छलफल गरेर अघि बढ्ने सहमति भएको हो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ बाँकी समाचार। नेपाल मोबाइल व्यवसायी महासंघले यातायात मजदुरहरूको प्रदर्शनको क्रममा भएको मोबाइल पसल लुटपाट र तोडफोडको सम्पूर्ण क्षतिपूर्ति सरकारले दिनुपर्ने माग गरेको छ। महासंघले नयाँ बस पार्क स्थित लुत्से मलमा पत्रकार सम्मेलन गर्दै सोमबार गङ्गोबर नयाँ बस पार्कको लुत्से मलमा यातायात मजदुरको प्रदर्शनको क्रममा मोबाइल पसल लुटपाट र तोडफोडको सम्पूर्ण क्षतिपूर्ति आन्दोलन गर्ने संगठन र सरकारले दिनुपर्ने माग गरेको हो। महासंघका अध्यक्ष भरत भट्टराईले सरकारले 48 घण्टाभित्र मोबाइल व्यवसायीहरूका माग सम्बोधन नगरी देशव्यापी रूपमा आन्दोलन गर्ने चेतावनी दिनुभयो। उहाँले 15 घण्टा हुँदासम्म राज्य घटनाप्रति मौन बस्नु व्यवसायीहरूको पक्षमा सरकार नदेखेको आरोप लगाउनुभयो। लुटपाट र तोडफोडबाट 8 देखि 10 करोड रुपियाँ बराबरको क्षति भएको अध्यक्ष भट्टराईले जिकिर गर्नुभयो। 48 घण्टाभित्र हामी राज्यले सम्बोधन नगरे तटस्थ आन्दोलन नेपालभरि आन्दोलन गरेर जान समेत तयार रहेको तपाईलाई अवस्था सिर्जना गर्न चाहन्छु। ती क्षतिपूर्तिको घोषणाहरू, ती लुटेराहरू, ती आन्दोलनकारीहरू, ती जुनसुकै हुन्, ती समूहको पहिचान गर्दै कारबाही प्रक्रिया अगाडि बढाओस्। त्यस्तै महासंघका उपाध्यक्ष तथा लुटपाट भएको पसलका सञ्चालक अर्जुन चालिसेले सामान्य व्यवसायीहरूले गरी खान समेत ठूलो समस्या आएको भन्दै राज्यले व्यवसायलाई सुरक्षित बनाउन नसकेको आरोप लगाउनुभयो। मोबाइल मात्र होइन, मोबाइलसँग रिलेटेड हाम्रो पार्ट पुर्जाहरू एकदम इम्पोर्टेन्ट कुरा हुन्छ र मोबाइलको चाहिँ तपाईँको मेन्टेनेन्स गर्ने इक्विपमेन्टहरू हुन्छ होइन, त्यो इक्विपमेन्टहरू सबै तपाईँको ध्वस्त नै छ।
त्यो हामीले भोलिदेखि हामी काम कसरी गर्ने, काम कसरी सञ्चालन गर्ने त्यो पनि नसक्ने कन्डिसनमा छौँ है। त्योमा चाहिँ राज्यले चाहिँ कसरी चाहिँ हामीलाई सहयोग गर्छ, राज्य छ कि छैन भन्ने अनुभव चाहिँ यसबाट हुन्छ भन्ने चाहिँ हामीले आशा राखेका छौँ। महासङ्घका महासचिव रमेश घिमिरेले यातायात मजदुरहरूले आन्दोलनको नाममा पसलहरू लुटपाट गरेको भन्दै घटनाको जिम्मा सरकार र आन्दोलनकारी दुवैले लिनुपर्ने उल्लेख गर्नुभयो। सुन्नमा आएको छ कुनै सङ्घ संस्थाका व्यक्तिहरूले यो कार्य गरेको भन्ने सुन्नमा आएको छ। त्यो हामीलाई ठ्याक्कै कुन सङ्घ संस्था भन्ने कुरो त्यसको कुनै पनि हामीलाई आधिकारिक रिपोर्ट आएको छैन। त्यो नआए पनि यसको जिम्मेवारी हाम्रो लागि सरकारले लिनु पर्यो, सुरक्षा निकायले लिनु पर्यो र हामी व्यापार व्यवसायको जुन क्षतिपूर्ति भएको छ यो क्षतिपूर्ति कभरेज गरेर जसले त्यसमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरी नेपाल कानुनको दायरामा रहेर कडाभन्दा कडा कारबाहीको यो माग हो। सोमबार लोथसे महलमा सञ्चालनमा रहेका पसलहरूमा सिसा र सटर फोडेर मोबाइल लुटिएको थियो। पसल तोडफोड मोबाइल लुट्दै गरेको दृश्य कैद भएका भिडियोहरू सामाजिक सञ्जालमा पोस्ट भएका छन्। पसलको सीसीटीभी फुटेज समेत सार्वजनिक भएको छ। महासङ्घले क्षतिपूर्ति र सुरक्षा माग गर्दै प्रधानमन्त्री कार्यालय गृह मन्त्रालयमा ज्ञापन पत्र बुझाएको छ। यसैबीच लोथसे मलमा प्रवेश गरेर लुटपाट गरेको आशंकामा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। लुटपाटमा संलग्न भएको आशंकामा प्रहरीले नयाँ बजपाट क्षेत्रबाट 4 जनालाई नियन्त्रणमा लिएको हो। घटनामा अरू मानिस पनि संलग्न हुन सक्ने भन्दै पक्राउ परेका व्यक्तिको नाम प्रहरीले सार्वजनिक गरेको छैन। काठमाडौँ प्रहरी वृत्त महाराजगञ्जका डीएसपी अंगुर जेसीले लुटपाटको शंकामा केही मानिस पक्राउ गरेको र उनीहरूमाथि सूक्ष्म अनुसन्धान भइरहेको जानकारी दिनुभयो। घटनास्थलमा रहेका सीसीटीभी फुटेजको अध्ययन अनि प्रत्यक्षदर्शीसँग सोधपुछ जारी रहेकाले अरू मानिसको पनि संलग्नता हुन सक्ने भएर पक्राउ परेका व्यक्ति सार्वजनिक नगरिएको प्रहरीले जनाएको छ। प्रदर्शनका क्रममा हिंसा भड्काएर लुटपाट र आगजनीमा संलग्नको खोजीमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय, काठमाडौँ प्रहरी र महाराजगञ्ज प्रहरीको टोली खटिएको छ। प्रहरीले घटनास्थलका सीसीटीभीका फुटेजहरू पनि संकलन गरिसकेको छ। सीसीटीभी फुटेज, प्रत्यक्षदर्शीका भनाई, प्रहरीसँग आएका अन्य तथ्य र प्रमाणका आधारमा अपराधमा संलग्नको खोजी कार्य जारी रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसीले जानकारी दिनुभयो। बाँकीकी एकल महिला निर्मला कुर्मीको शरीर बन्धक अपहरण र हत्या सम्बन्धमा मुद्दा अनुसन्धान गर्न गृह मन्त्रालयले विशेष अनुसन्धान टोली खटाउने भएको छ। सरकारले मुद्दामा गहिरो अनुसन्धान र अभियोजन गरी मुद्दा अघि बढाउने सहमतिपछि बाँकेबाट काठमाडौँ आएर 48 दिनदेखि माइती घरको सडकमा धरना बसिरहेका महिलाहरूले धरनाका कार्यक्रम स्थगित गरेका छन्। मंगलबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहालले धरनारत महिलाहरूसँग छलफलपछि गृह सचिव विनोद प्रकाश सिंह र प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहलाई बोलाएर मुद्दामा विशेष अनुसन्धान टोली गरी न्यायिक प्रक्रियामा अघि बढाउन निर्देशन दिनुभएको थियो। प्रधानमन्त्रीको निर्देशनपछि मंगलबार गृह मन्त्रालयमा भएको छलफलपछि धरनारत महिलाहरू र सरकार बीच 3 बुँदे सहमति भएको छ। सहमतिपछि 48 दिनदेखि जारी रहेको धरना स्थगित भएको धरनाको नेतृत्व गरिरहेकी महिला अधिकारकर्मी रुबी खनालले जानकारी दिनुभयो। प्रधानमन्त्रीले नै एउटा प्रतिबद्धता जनाएकाले विगतको 2 वटा सम्झौता भन्दा फरक हुन्छ भन्ने आशासहित धरना स्थगित गरेको खानको भनाइ छ। सहमतिपछि गृह मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेतले माइती घर पुगेर धरनारत महिलाहरूसँग भएको सहमति पत्र सार्वजनिक गर्नु भएको छ। अनुसन्धान प्रक्रिया समीक्षा गर्दै धरनारत महिलाहरूले राखेको न्यायिक आयोग गठनको मागलाई तत्काल थाँती राखेर धरना स्थगित गर्ने र धरनामा रहेका महिलाहरूको सुरक्षाका लागि सरकारले समन्वय गर्ने सहमति पनि भएको छ। नेकपा एमालेको भातृ संगठन अनिरासवियुको 23औं महाधिवेशन काठमाडौँमा सुरु भएको छ। नयाँ नेतृत्व चयनका लागि देशभरबाट प्रतिनिधिहरू काठमाडौँमा जम्मा भएका छन्। के साँच्चै प्रतिनिधिहरूकै चाहना अनुसारकै अनिरासवियुको नेतृत्व चयन हुन्छ त? हेरौं यो रिपोर्ट। नेकपा एमाले निकट विद्यार्थी संगठन अनिरासवियुको 23औं महाधिवेशन काठमाडौँमा चलिरहेको छ। केन्द्रीय समितिका सदस्य सहित प्रदेश, जिल्ला र क्याम्पस कमिटी गरी 1588 महाधिवेशन प्रतिनिधि नेतृत्व चयनका लागि काठमाडौँमा छन्।
यसैबीच हामीले प्रतिनिधिहरूलाई अनिरा सोब्यूको अबको नेतृत्व कस्तो हुनुपर्छ भनेर सोधेका छौँ। नेताको प्यारो होइन, विद्यार्थीको प्यारो, नेताको नजिकको होइन, विद्यार्थीको नजिकको राजनीतिक वितृष्णालाई हटाएर विद्यार्थीमा एउटा चाहिँ उत्साह चाहिँ भन्ने खालको र यो देशमा तपाईँको आर्थिक कारणले गर्दा उपचार नपाएर मरिरहेका, तपाईँको स्वास्थ्य उपचार नपाएर चाहिँ अलपत्र परिरहेका र तपाईँको आर्थिक कारणले तपाईँको शिक्षाको चाहिँ पहुँचमा नपुगेका वर्गहरूलाई चाहिँ समेटेर तपाईँको निःशुल्क शिक्षा र निःशुल्क चाहिँ स्वास्थ्यको वकालत गर्ने खालको नेतृत्व नै अबको चाहिँ अनिरा सोब्यू नेतृत्व हुनुपर्छ भन्ने लाग्छ। विद्यार्थीका मुद्दा, देशमा हुने विकृति विसङ्गतिका विषयमा बोल्न सक्ने नेतृत्वको आवश्यक छ। किन प्रतिनिधि भइसकेपछि अब नेतृत्व चुन्ने र चुन्न पाउने अधिकार पनि हो हाम्रो र त्यही भएको कारणले पक्कै पनि त्यो खालको नेतृत्व यसपालि आउँछ नि जस्तो लाग्छ। विद्यार्थी आन्दोलनलाई तीव्र गतिमा लैजानका निम्ति मुलुकमा भइरहेका शैक्षिक विकृतिका विरुद्धमा आन्दोलन गर्ने खालको चाहिँ एक खालको नेतृत्व चाहिएको छ। मुलुकमा तमाम खालका चाहिँ शैक्षिक आन्दोलनलाई चाहिँ अगाडि बढाउने खालको नेतृत्व र मुलुकमा जुन खालको चाहिँ बेरोजगारीको समस्या छ, बेरोजगारी समस्याहरू बढिरहेका छन्, यसका खालका समस्याहरूलाई तीव्र गतिमा चाहिँ समस्या समाधान हल गर्ने खालको नेतृत्व चाहिँ हामीलाई आवश्यकता परेको हो। अनिरा सोब्यूको भावी नेतृत्व यस्तो बनोस् जसले चाहिँ विद्यार्थीको निमित्त चाहिँ लड्नको लागि अब अनिरा सोब्यूको चाहिँ रूपरेखा आकार कस्तो हुन्छ, कस्तो खालको चाहिँ नक्सा बन्छ भन्ने कुरा चाहिँ अहिलेको नेतृत्वले निर्धारण गर्ने भएको हुनाले चाहिँ सम्पूर्ण विद्यार्थीको चाहिँ आन्दोलन हाँक्न सक्ने नेतृत्वको चाहिँ हामी यो 23औं राष्ट्रिय महाधिवेशनबाट बनाउँदैछौँ। एउटा शिक्षाको क्षेत्रमा र विद्यार्थी आन्दोलनको क्षेत्रमा चाहिँ अग्रगामी भूमिका निर्वाह गर्न सक्ने खालको नेतृत्व चयन हुन्छ योचोटि भन्ने अपेक्षा गरेको छ। अहिले चाहिँ हाम्रो विधान अन्तर्गत चाहिँ 28 वर्षभन्दा माथिको चाहिँ नहुनुपर्ने भन्ने कुरा चाहिँ राम्ररी इम्प्लिमेन्ट भएको छैन होइन। त्यो कुरालाई चाहिँ अलि राम्ररी इम्फेसिस दिनुपर्छ र साँच्चीकै विद्यार्थी नै विद्यार्थी राजनीतिमा हुनुपर्छ भन्ने चाहिँ म चाहन्छु। पढेर आउने जो विद्यार्थीहरू छन् ती देशमै स्वरोजगार हुने टाइपको शिक्षा हुनु पर्यो। त्यसको लागि चाहिँ शिक्षाले चाहिँ उत्पादनसँग जोड्नु पर्यो। त्यो किसिमको शिक्षा ल्याउनलाई स्थापित गर्न सक्ने नेतृत्व अबको दिनमा आउनु पर्यो भनायो हाम्रो चाहिँ। महाधिवेशनमा छनौट भएका अधिकांश प्रतिनिधिहरू विद्यार्थी संगठन पार्टीको कार्यकर्ता उत्पादन गर्ने मात्र नभई साँच्चै युवा विद्यार्थीको आवाज बोल्ने हुनुपर्ने बताउँछन्। तर आफ्नै मुद्दाहरू बिर्सिँदै गएका विद्यार्थी संगठनको नेतृत्वमा के प्रतिनिधिहरूले भने झै नै नेतृत्व चयन हुन्छ त? त्यो भने हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथ सन्दीप शर्माको रिपोर्ट। बागमती प्रदेश सरकारले सवारी चालक अनुमति पत्रको ट्रायलमा 70 अङ्क ल्याए पास हुने नयाँ मापदण्ड लागू गरेको छ। मंगलबारबाट बागमती प्रदेशका विभिन्न स्थानहरूमा सवारी चालक अनुमति पत्रको ट्रायलमा 70 अङ्क ल्याए पास हुने नयाँ मापदण्ड लागू गरेको हो। एक रिपोर्ट। फागुन 2 गतेबाट लिखित तथा ट्रायल परीक्षा सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन निर्देशिका 2077 अनुसार सञ्चालन हुनेछ। गजुधारा स्थित ट्रायल सेन्टरमा पुग्नुभएका बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री एकालाल श्रेष्ठले विगतमा रहेको लाइसेन्स ट्रायलमा 100% अङ्क ल्याउनुपर्ने व्यवस्थालाई परिमार्जन गरेर अब 70 अङ्क ल्याए पास हुने व्यवस्था लागू भएको जानकारी दिनुभयो। सानो त्रुटिले पनि लाइसेन्स नपाउने र फेरि पनि नयाँ प्रक्रिया सुरु गर्नुपर्ने झन्झटलाई मध्यनजर गरेर यस्तो व्यवस्था गरिएको उहाँको भनाइ छ। लामो समय यातायात सञ्चालन गरेको ड्राइभरहरू चालकहरूले पनि त्रुटि गरेर ठुलो दुर्घटना पनि भएको छ। त्यसले गर्दाखेरि त्रुटि सिक्दाखेरि त्रुटि हुनसक्छ, यसलाई मानवीय त्रुटिको रूपमा लिनुपर्छ। त्यस कारणले गर्दाखेरि 70 अङ्क ल्याउँदाखेरि पास हुनसक्छ भन्ने जुन विधि थियो त्यसैलाई हामी अहिले लागू गर्दैछौँ। यद्यपि यो प्रणालीमा पनि कतिपय त्रुटिहरू छ, यसमा हामीले बुझेका छौँ, नबुझिकन यो लागू गरेको होइन। तर हामीले यसलाई लागू नगर्ने र नयाँ विधि बनाउने कुरामा तत्काल जान सक्दैन। यसको नयाँ विधि बनाउने कुरा पनि एउटा प्रक्रिया छ। त्यो प्रक्रियामा अब हामी जान्छौँ। यहाँ कतिपय त्रुटिहरू छन् जुन हामीले देखेका छौँ। बाइक र स्कुटरका लागि लुकिङ ग्लास मिलाएको, हेलमेट भाइजर फिता बाँधेको 10 नम्बर छुट्याइएको छ। 8मा एक पटक खुट्टा टेकेमा वा एक पटक अङ्कित रेखा घेरा छोएमा पनि अघि बढ्न पाइनेछ। स्पिड ब्रेकरमा एक पटक स्टार्ट बन्द भएमा वा एक पटक खुट्टाले छोए 5-5 नम्बर काटिनेछ भने एक पटक भन्दा बढी खुट्टा टेकेमा र स्टार्ट बन्द भएमा स्वतः फेल हुनेछ। 8मा चाहिँ नि एक पटक खुट्टा टेकेमा वा तपाईँको एक पटक अङ्कित रेखा भनेको त्यो जुन घेरा छोएमा पनि तपाईँहरूको अगाडि बढ्न पाउने सिस्टम रहेको छ। त्यसमा चाहिँ 5-5 अङ्क हुनेछ भनेदेखि 8बाट बाहिर निस्किएपछि जुन न्यारो रोड छ
न्यारो रोडमा चाहिँ एक्सक्युज दिएको छैन, त्यसमा चाहिँ न्यारो रोडबाट बाइकहरू स्कुटी तल झऱ्यो भने स्वतः फेल हुने गर्दछ। त्यस्तै गरेर यो जुन सिग्नल लाइट छ नि साइड लाइटमा चाहिँ नि 10 मार्क्स राखिएको छ। यदि उहाँहरूले साइड लाइट बाल्नु भएन भने पनि 10 मार्क्स काटिनेछ भनेदेखि साइड लाइट बाल्न गए तापनि 10 मार्क्स काटिनेछ। त्यस्तै गरेर यो जुन ट्राफिक लाइट छ, ट्राफिक लाइटमा रातो बत्ती छ, रातो बत्तीमा पनि तपाईँहरूको र पहेँलो बत्तीमा चाहिँ अनिवार्य रोक्नुपर्ने सिस्टम थियो भनेदेखि अबदेखि तपाईँहरूले जेब्रा क्रसिङमा चाहिँ नि रातो र पहेँलोमा नरोकिकन पनि तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ भनेदेखि त्यसमा 15 मार्क्स काटिनेछ। सानो त्रुटिले फेल भइरहेका बेलामा यस्तो व्यवस्थाले आत्मविश्वास बढेको सेवाग्राहीहरूको भनाइ छ। कतिपय ठाउँमा सानो सानो त्रुटिहरूले गर्दाखेरि पनि विभिन्न सेवाग्राहीहरूमा हामी फेल भइराखेका हुन्छौँ होइन। तर अब त्यो सानो सानो मिस्टेकले गर्दाखेरि एउटा कन्फिडेन्स पनि आउने हुन्छ यो पोइन्ट वाइज सिस्टमले गर्दाखेरि। सो त्यो कन्फिडेन्स बिल्डअपले नै हामीलाई चाहिँ अलिकति प्रमोट गर्छ, अलिकति कन्फिडेन्स बुस्ट गराउने काम गर्छ। त्यसले गर्दाखेरि सहज रूपमा हामीले पास गर्न सक्छौँ र एक्जाम दिनुको मेन उद्देश्य नै खासमा त सेवाग्राहीहरूलाई फेल गरौँ भन्ने त हुँदैन, पासै गरोस्, यसले युज गरोस् भन्ने हुन्छ। सो त्योपट्टि चाहिँ यो पोइन्ट वाइज सिस्टमले चाहिँ अलिकति बढी फोकस गरेर लिएर आएको हुँदाखेरि धेरै धेरै धन्यवाद गर्दछ। ट्रायल पास हुन 70 अङ्क ल्याए पुग्ने प्रणाली लागू भए पनि मोटरसाइकल, स्कुटर तथा मोपेडका लागि कुल अङ्क भार 100 तोकिएको छ। त्यसमा 70 अङ्क प्राप्त गर्ने प्रशिक्षार्थी अनुमति पत्रका लागि योग्य मानिने व्यवस्था छ। माउन्टेन टेलिभिजन एचडीका लागि आशिष रेग्मीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। पशुपतिनाथ मन्दिर परिसरमा महाशिवरात्रिको तयारी तीव्र पारिएको छ। मन्दिर परिसरमा रङ रोदनको काम धमाधम भइरहेको देख्न सकिन्छ। यस वर्ष फागुन 6 गते महाशिवरात्रि पर्व मनाइँदैछ। महाशिवरात्रिका लागि छिमेकी देश भारत, श्रीलङ्का लगायतबाट साधु सन्तहरू समेत नेपाल आउने क्रम जारी छ। यसरी आउने साधुहरूलाई दान दक्षिणा सहित विदा गर्ने प्रचलन छ। शिवरात्रिका अवसरमा पशुपतिनाथको दर्शनका लागि स्वदेश तथा भारतका विभिन्न स्थानबाट समेत भक्तजनहरू आउने गर्दछन्। शिवरात्रिकै अवसरमा पशुपति क्षेत्रमा विशेष मेला समेत लाग्ने गर्दछ। उक्त मेलामा किनमेलका लागि विशेष बजारका अतिरिक्त बालबालिकाका लागि विभिन्न प्रकारका मनोरञ्जनात्मक खेलको व्यवस्था समेत हुने गर्दछ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यो पर्वमा शिवालयहरूमा भक्तजनहरूको भिड लाग्ने गर्दछ। यस दिन शिवालयमा बेलपत्र चढाउने, उपवास र रात्रि जागरण गर्नाले पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। पशुपति मन्दिरलाई यति बेला बिजुलीका झिलिमिली बत्तीहरू, रङरोदन र फूलहरूले सजाउन थालिएका छन्। शिवरात्रिको लागि पशुपतिका गेटहरू सजाउन थालिएको छ भने वरपरका क्षेत्रहरूमा सरसफाई जारी छ। ललितपुर महानगरपालिकाको वडा नम्बर 16 स्थित लोकाकृति महाविहारमा एउटै काष्ठ पत्रमा बुद्ध जीवनी उतारिएको छ। यस्तो कलाकृति नेपालमा अन्त कहीँ छैन। भगवान बुद्धको जीवनीलाई क्रमबद्ध रूपमा पंक्ति मिलाएर कलापूर्ण तवरले कुदिएको काष्ठ कला महाविहारको प्रवेशद्वारको माथिल्लो भागमा रहेको पश्चिमा भूमि कोटा झ्यालको झल्लरको रूपमा रहेको छ। यसलाई 15औं शताब्दीको उत्कृष्ट कलाको नमुना मानिन्छ। एक रिपोर्ट। स्वर्गीय पण्डित हेमराज साक्यको प्राचीन नेपाल पुस्तकमा प्रकाशित लेख अनुसार लोकाकृति महाविहारमा रहेको काष्ठपत्रमा उतारिएको बुद्ध चरित्रको संक्षिप्त विवरण यस्तो रहेको छ। पहिलो, लुम्बिनी बगैँचामा महामाया देवीले बुद्धलाई जन्म दिँदा साल वृक्षको हाँगा समातेर शान्तपूर्वक उभिएको दृश्य रहेको छ। दोस्रोमा, 29 वर्षको उमेरमा सिद्धार्थ राजकुमारले बुद्धत्वको खोजीमा गृह त्याग गरेपछि अनुमा नदीमा आफ्नै हातले आफ्नै कपाल काटेर सन्यासी बनिरहेको दृश्य रहेको छ। तेस्रोमा, सिद्धार्थले गृह त्याग गरेपछि ज्ञानको खोजीमा आला र कालाराम, उदक रामपुत्र जस्ता विद्वानहरूसँग सत्सङ्गत गरी उर्वेल जङ्गलमा योग मुद्रा ध्यान गरिरहेको दृश्य रहेको छ। त्यसै गरी नरेन्जना नदीको किनारमा 6 वर्ष निराहार तपस्या गर्दा मर्नासन्न अवस्थामा पुगेपछि देवताहरूबाट ओजस्वी बल वृद्धि हुने पौष्टिक पदार्थ प्रदान गरिरहेको मार्मिक दृश्य रहेको छ। त्यसै गरी सिद्धार्थ दरबारबाट पहिलो पटक नगर परिक्रमाको क्रममा शान्त भिक्षुलाई देखेको दृश्य रहेको छ। यही भिक्षुलाई देखेर सिद्धार्थलाई गृह त्यागको प्रेरणा मिलेको थियो। सिद्धार्थले बुद्धत्व प्राप्त गर्न लाग्दा
ध्यानलाई भङ्ग गर्न नमुची मार आएर दुःख दिइरहेको दृश्य पनि काष्ठकलामा देख्न पाइन्छ। बुद्धले सर्वप्रथम पञ्चवर्गीय भिक्षुहरूलाई धर्म देशना गरिरहेको र त्यसपछि संसारमा बौद्ध धर्म प्रचार भएको मानिन्छ, जुन दृश्य काष्ठकलामा उल्लेख गरिएको छ। त्यसै गरी बुद्धले बुद्धत्व प्राप्त गरेपछि 7 हप्तासम्म एकान्तमा बसेको देखाइएको छ। त्यस क्रममा 7औं सप्ताहमा ध्यानमग्न भई बसिरहेको बेला मेघ गर्जन सहित ठूलो वर्षा भएको थियो। बुद्ध पानीमा नभिजुन् भनेर मुचलिन्द नागराजले आफ्नो विशाल फनाले पानीबाट बचाइरहेको रोचक दृश्य रहेको छ। बुद्धको जन्म भएको 7औं दिनमा माता महामाया देवीको निधन भएको थियो। निधनपछि उहाँ तुसिता देवलोकमा मातृ देवराजको रूपमा जन्मेको विश्वास गरिन्छ। बुद्धले बुद्धत्व प्राप्त गरेपछि मातृ ऋण तिर्न तुसिता भुवनमा गएर अभिधम्म देशना गरी देवलोकबाट फर्किँदा देवताहरूले गरेको विदाई दृश्य रहेको छ। त्यसै गरी गृहत्याग गरेको 7 वर्षपछि बुद्ध जन्मभूमि कपिलवस्तुमा आउँदा पिता शुद्धोधनको कुराकानी अर्थात् पिता पुत्रको मार्मिक संवाद र भेटवार्ताको सुन्दर दृश्य काष्ठकलामा कुँदिएको छ। त्यसै गरी बुद्ध 80 वर्षको उमेरमा कुशीनगरमा महापरिनिर्माण भएपछि शोकाकुल भिक्षु संघको अत्यन्तै हृदयस्पर्शी दृश्य पनि देखाइएको छ। त्यसै काष्ठपत्रमा राजा शुद्धोधन र प्रजापति गौतमीको सहवास, यशोधराको व्रत कथा र अन्तपुरको दृश्य पनि देखाइएको छ। एउटा आश्चर्यको विषय नेपाल बुद्धको जन्मभूमि भएर पनि उहाँको जीवनीलाई यसरी क्रमबद्ध मिलाइ कुँदिएको यही एउटा मात्र काष्ठपत्र रहेको छ। तर अहिले यो संरक्षणको अभावमा जीर्ण बन्दै गएको छ। सुन्दर काष्ठकला लोकाकृति महाविहारको अस्तित्व मात्र नभएर समग्र नेपाली कलाको निमित्त पनि गौरवको विषय हो। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा विवेक श्रेष्ठका साथ विसन्तर साकेत। महाभियोग लाग्दा प्रधान न्यायाधीश हुनुहुन्थ्यो चोलेन्द्र शमशेर जबरा। महाभियोगको टुङ्गो नलाग्दै सेवा निवृत्त भइसक्नु भएको छ। अब यसको टुङ्गो कसरी लाग्छ त हेरौं यो रिपोर्ट। चोलेन्द्र शमशेर जबरा माथिको महाभियोग सर्वोच्च अदालतको प्रधान न्यायाधीशका रूपमा उहाँको सेवाबाट अवकाशसँगै के हुने भन्ने बहस चलि नै रहेको छ। राजनैतिक सत्ता संघर्षका दौरानमा जबरामाथि महाभियोग अघिल्लो प्रतिनिधि सभामा लागेर छिनोफानो समेत हुन सकेन। संविधान अनुसार प्रतिनिधि सभाका 25% सांसदले महाभियोग लगाउन सक्ने व्यवस्था छ, तर यसको छिनोफानोका लागि अगाडि बढाउने सभामुखकै हातमा छ। संविधानमा कति समयमा महाभियोगको विषयको छिनोफानो हुने उल्लेख छैन। यसले संसदमा यसबारे ऐन नै ल्याएर व्यवस्था गर्ने तयारी भइरहेको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिमा महाभियोग प्रस्ताव एउटा प्रतिनिधि सभामा नटुङ्गिएमा अर्को प्रतिनिधि सभामा लैजाने सहमति बनेको छ। लागिसकेको महाभियोग टुङ्गोमा पुर्याउने विषय जोरदार उठेपछि मंगलबार समितिको बैठकमा हदम्यात नै तोकेर महाभियोगको प्रस्ताव टुङ्गोमा ल्याउनु पर्ने गरी व्यवस्था गर्न समेत सहमति जुटेको छ। यस अनुसार प्रधान न्यायाधीशका अलावा अन्य संवैधानिक प्रमुख र सदस्य विरुद्धको महाभियोग प्रस्ताव 5 महिनाभित्र टुङ्गोमा लगाउने व्यवस्थाका लागि सहमति बनेको छ। राष्ट्रपति र उपराष्ट्रपति विरुद्धको महाभियोग 3 महिनाभित्र टुङ्ग्याउनु पर्ने प्रस्तावमा पनि सहमति जुटेको छ। सहमति अनुसार नियमावली बन्ने काम भएमा चोलेन्द्र शमशेरलाई जस्तो महाभियोग झुन्डिरहने अवस्था बन्दैन। त्यो यति समयभित्र सकिनुपर्छ, यति भित्र नै सकिनुपर्छ भन्ने कानुनमा कतै पनि संविधानमा कानुनमा त्यो हदम्याद छैन। अब अहिले न्यायले हेर्न सक्छ सक्दैन भन्ने प्रश्न हो। न्याय संसदले तपाईको चाहिँ हेर्न सक्छ। संविधानमा कतै पनि महाभियोगबारे छिनोफानो गर्ने हदम्याद छैन। यही नहुँदा सत्ता संघर्षको हतियार बन्यो महाभियोग। महाभियोग लागेको वर्ष दिन बित्दा पनि चोलेन्द्र सर्वोच्च अदालत फर्कन पाउनु भएन र सेवाबाट बिदा हुनुभयो। यो प्रतिनिधि सभाले भने फेरि महाभियोग नै झुन्ड्याएर संवैधानिक प्रमुख बसिरहनु पर्ने व्यवस्था बनाउने प्रक्रिया बढाइसकेको छ। महाभियोग प्रस्ताव पारित भएन भने के हुन्छ? भएन भने भएन, सिद्धियो, केही पनि हुँदैन। उहाँले पेन्सन पाउने, उहाँले सुविधा जुन पाउने भूपूको हैसियतले, भूतपूर्वको हैसियतले पाउने सबै पाउनुहुन्छ। अब महाभियोग प्रस्ताव पारित भयो भने पेन्सनको कुरा छ, सुविधाका कुरा छ, आदि इत्यादि कुराहरू छ, एउटा तपाईँको चाहिँ अभ्यासका कुराहरू छन्, त्यो उहाँले पाउनुहुन्छ। नयाँ व्यवस्था बनेपछि जबरा बारेको महाभियोगको छिनोफानो हुन सक्ने देखिएको छ। महाभियोग संसदले पारित नभए उहाँले भूतपूर्व प्रधान न्यायाधीशको रूपमा सुविधा पाउन सक्नुहुनेछ। पारित भएमा उहाँले सुविधा पनि
गुमाउनुहुनेछ। कुनै पनि अभियोगको छिनोफानो समयमै हुन नसक्नु न्यायको सिद्धान्त विपरीत हो। यस्ता गतिविधि राजनीतिक छलछाम र षड्यन्त्रको अस्त्र पनि बनाउने गरिएको छ। लोकतन्त्रमा जो जसमाथि अभियोग लागेको हो त्यसको छिनोफानो समयमै हुनुपर्छ। कानुन निर्माण गर्ने जिम्मेवार क्षेत्र यसप्रति जवाबदेही हुनै पर्छ। माउन्टेन टेलिभिजन एसडीका लागि लक्ष्मीप्रसाद न्यौपानेको रिपोर्ट। पश्चिमाहरूले मनाउँदै आइरहेको प्रणय दिवसको आकर्षण पछिल्लो समय नेपालमा पनि बढ्दै गइरहेको छ। समाजमा यो संस्कृतिलाई लिएर सकारात्मक र नकारात्मक दुवै मत राख्ने मानिसहरू छन्। यसमा पनि खस्किँदै गएको नेपालको अर्थतन्त्रलाई यस सप्ताहव्यापी रूपमा मनाइने प्रणय दिवसले केही टेवा पुग्ने देखिएको छ। एक रिपोर्ट। पछिल्लो समय प्रणय सप्ताह प्रेम जोडीहरूका लागि निकै लोकप्रिय बन्दै गइरहेको छ। विशेष गरी टेडी डे, रोज डे र चकलेट डे जस्ता दिवसले नेपाली बजारका गिफ्ट तथा पुष्प व्यवसायीहरूलाई निकै लाभान्वित बनाएको देखिन्छ। अझ विशेष गरी ठुल्ठुला मलहरूमा गरिएका सजावटले नेपालीहरूमा प्रणय सप्ताहको आकर्षण बढेको छ। उहाँहरूले चाहिँ 70 अफको एज भएको ग्रुपलाई चाहिँ एउटा फोकस गरेर यत्रो सेलिब्रेसन गर्नुभएको छ होइन, यसको उद्देश्य के र यसले चाहिँ समाजमा अथवा भनौँ बाहिर कस्तो म्यासेज जान्छ होला? अग्रजहरूलाई जुन छ नि सेवा गर्नु जस्तो ठुलो काम चाहिँ अरू कुनै हुँदैन कि। अनि हामीले चाहिँ यही कुरा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ आफूभन्दा सिनियरहरूलाई चाहिँ माया रेस्पेक्ट दिन सक्यो भने चाहिँ आफूले धेरै कुरा सिक्न सकिन्छ भन्ने चाहिँ हाम्रो अभिप्रायले हामीलाई चाहिँ यो कुरालाई चाहिँ हामीले थाल्ने गरेको हौँ। क्राउड तपाईँले देख्नुहुन्छ होइन, भिड डेफिनेटली देख्नुहुन्छ। लाइक हामीले धेरै नै बिजनेस गऱ्यौँ जस्तो लाग्छ तपाईँलाई, तर त्यो गलत हो क्या, त्यो सबै गलत हो। अब मनाउनेले भ्यालेन्टाइन डे मनाइरहेको छन् होइन, बाहिर तपाईँले देख्नुभएको चक्लेट बेचिरहेको छ, रोज उनीहरूले चाहिँ व्यापार गर्ने हो क्या। हाम्रो जस्तो टाइपको क्याटेगोरी टाइपको बिजनेसहरूले चाहिँ यो भ्यालेन्टाइन डेमा भन्दा पनि अरू नर्मल डेहरूमा चाहिँ बरु राम्रो बिजनेस गरेको मैले चाहिँ बुझेको छु। त्यसो त प्रणय सप्ताह पश्चिमा संस्कृति हो, तर यसको नेपालमा बढ्दो आकर्षणले ल्याएको मानिसमा बढिरहेको सोचलाई भने सकारात्मक रूपले लिन सकिन्छ। तर यसो भन्दैमा केही मानिसहरूले भने यसलाई विकृतिका रूपमा पनि लिइरहेका छन्। त्यो त हामीलाई पनि लागेको छ, त्यो हजुरले भने जस्तै त्यो अहिलेसम्म यो चलन यति वर्षको उमेरसम्म पनि हामीले यो भन्न सुनेकै हो। त्यो त जहाँ बस्यो आफू त्यहीँको रीतिथिति मान्न जरुरी छ नि त। अब यो प्रणय दिवस भन्नासाथै यङ जेनेरेसनको मात्रै भनिन्थ्यो होइन, वास्तवमा अब प्रेम भनेको त हामीले जसलाई पनि प्रस्ताव राख्न सक्छौँ, जसलाई पनि माया गर्न, आफ्नो छोराछोरी श्रीमान होइन, सबै कुरो नै हुनसक्छ। तर उहाँहरूले चाहिँ यसरी चाहिँ 70+ भएको सिनियर सिटिजनहरूलाई यसरी चाहिँ प्रेम दिवस मनाइदिनु भयो, मलाई अचम्म लाग्यो भने चाहिँ खुसी पनि लागेको छ। भ्यालेन्टाइन्स डेलाई अब यो हाम्रो कल्चरमा त छैन, तर यो अहिले विश्वव्यापी नै भइरहेछ। यो भ्यालेन्टाइन्स डे यो फेब्रुअरी 14 तारिक विशेष रूपमा सबैले मनाउने गर्छन्। कतिपय व्यक्तिहरूले चाहिँ यसलाई विकृतिका रूपमा पनि लिइरहेका छन् होइन, यो अरूको संस्कृतिलाई हामीले किन फलो गर्ने भनेर पनि प्रश्न गर्छन्। तिनीहरूलाई के भन्न चाहनुहुन्छ? हामीले ब्लाइन्डली वेस्टर्न कल्चरलाई फलो गर्नु त राम्रो होइन, तर पनि श्रीमान श्रीमतीको माया अभिवृद्धि हुन्छ भने यो पनि किन नमनाउने। त्यही भएर त्यो हिसाबमा ठिक छ। माया त नर्मली अघि पछि पनि भइराखेकै हुन्छ। यसलाई प्रेम दिवसका रूपमा मात्रै सीमित नराखेर यस दिवसले अथवा यस सप्ताहले चाहिँ जसरी नेपाली उत्पादनका बजारहरूमा पनि यसले प्लस पोइन्ट ल्याएको छ नि, किनभने रोजका कुराहरू भए, टेडीका कुराहरू भए, चक्लेटकै कुराहरू भए, अहिले विदेशबाट आयात गर्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि नेपाली उत्पादनलाई अझ यसले सपोर्ट गरिरहेको हो कि के लाग्छ यहाँलाई? अफकोर्स यो जुन नयाँ किसिमको सेलिब्रेसनले गर्दा के हुन्छ भने मार्केट पनि राइज हुन्छ। मार्केट राइज हुनुको अर्थ के हो? आम्दानी बढ्नु हो। यसले आम्दानी कहिले पनि घटाउँदैन। र भनिदियो हाम्रो चाड दसैँ तिहार त आफ्नै महान चाडहरू हुन्। बुद्ध जयन्ती भए, अरू चाडहरू पनि, लोसार पनि भए, तर भ्यालेन्टाइन्स डे को आफ्नै एउटा खूबी छ। नेपालको खस्कदो अर्थतन्त्रलाई सप्ताहव्यापी रूपमा मनाइने यस पर्वले पनि कहीँ कतै टेवा पुर्याइरहेको देखिन्छ। तसर्थ यसका विकृति र नकारात्मक पक्षलाई थाती राखेर यसका सकारात्मक पक्षलाई ध्यान दिन आवश्यक छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा निखिल कपालीका साथमा बिन्दु अधिकारी, ललितपुर।
ललितपुरको ग्वारको चोकमा फ्लाइओभर निर्माण कार्य सुरु भएसँगै सडकमा ट्राफिक जाम बढ्न थालेको छ। ग्वारको चोकमा गत शनिबारबाट फ्लाइओभर निर्माण कार्य सुरु भएपछि ट्राफिक जामको समस्या बढ्दै गएको हो। फ्लाइओभर निर्माण सम्पन्न नहुन्जेलसम्म बिहान 6 बजेदेखि कोटेश्वरबाट सातो बाटोतर्फ जाने यात्रुवाहक, मालवाहक तथा 2 पाङ्ग्रे सवारी साधनलाई बालकुमारी पुलबाट सर्भिस लेनमा र साना 4 पाङ्ग्रे सवारी साधनलाई द्रुत मार्गबाट सञ्चालन गरिए पनि सडक जाम कम हुन सकेको छैन। चक्रपथको विस्तारित खण्ड कोटेश्वरदेखि कलङ्कीसम्म मुख्य जाम हुने 3 ठाउँमा फ्लाइओभर निर्माण गर्ने योजना अनुसार ग्वारको चोकमा फ्लाइओभर निर्माण गर्न लागि हो। ललितपुरको ग्वारको चोकमा बन्ने फ्लाइओभर निर्माणको काम 14 महिनाभित्र सक्ने लक्ष्य छ। चक्रपथ विस्तार आयोजना अन्तर्गत विस्तार सडक खण्डमा कोटेश्वरदेखि कलङ्कीसम्म जाम हुने 3 क्षेत्रमा फ्लाइओभर निर्माण गरिनेछ, जस अन्तर्गत ग्वारको चोकमा पहिलो फ्लाइओभर निर्माण हुन लागेको हो। 6 मिटर उचाइ हुने फ्लाइओभर अन्तर्राष्ट्रिय मापदण्ड अनुसार निर्माण गरिनेछ। कुल 455 मिटरको लम्बाइ हुने फ्लाइओभरमा ग्राउन्ड क्लियरेन्स 6 मिटर हुनेछ भने फ्लाइओभरमा सवारी साधन चढ्नका लागि 180 मिटर दायाँतर्फ र 110 मिटर बायाँतर्फ र्याम्प गरिनेछ। सुरुमा ब्यारिकेडहरू राखेर काम सुरु गरिनेछ। काठमाडौँको धेरै सवारी जाम हुने क्षेत्रमध्ये ग्वारको पनि एक हो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। मौद्रिक नीति समीक्षापछिको दोस्रो कारोबार दिन पनि शेयर बजारमा गिरावट भएको छ। शुक्रबार नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गरेको थियो। मौद्रिक नीति समीक्षापछि आइतबार करिब 61 अङ्कको गिरावट भएको नेप्से मंगलबार लगातार दोस्रो कारोबार दिन पनि घटेको हो। मंगलबार बजार परिसूचक नेप्से 16.40 अङ्कले गिरावट हुँदा 2105.46 अङ्कमा बन्द भएको छ। उत्पादनमूलक बाहेक सबै उपसूचकमा गिरावट हुँदा नेप्से पनि घटेको हो। उत्पादनमूलक उपसूचक 0.31%ले वृद्धि भएको छ। यता लगानी उपसूचक 1.02%ले गिरावट हुँदा अरू सबै उपसूचक 1% भन्दा कमको गिरावट भएको हो। नेप्सेसँगै कारोबार रकम पनि घटेर 2 अर्बबाट तल झरेको छ। मंगलबार नेप्सेमा कुल 1,78,70,16,00,000 रुपियाँको शेयर कारोबार हुँदा हिमालयन डिस्टिलरीको सर्वाधिक 7,75,65,60,000 को कारोबार भएको छ। मंगलबार नेप्सेमा 215 कम्पनीको शेयर कारोबार हुँदा 162 कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ। यस्तै 45 वटा कम्पनीको शेयर मूल्य वृद्धि हुँदा 8 कम्पनीको स्थिर छ। युनिलिभर नेपालको शेयर मूल्य सर्वाधिक 6.12%ले वृद्धि हुँदा राप्ती हाइड्रो पावरको 5.23% र नेपाल इन्सुरेन्स कम्पनीको शेयर मूल्य 4.57%ले वृद्धि भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारत स्थित बीबीसीका कार्यालयहरूमा एउटा अनुसन्धानका सिलसिलामा आयकर विभागका अधिकारीहरूले खान तलासी गरेका छन्। उक्त प्रसारण संस्थाले बेलायतमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको आलोचना गरिएको एउटा वृत्तचित्र प्रसारण गरेको केही सातापछि नयाँ दिल्ली र मुम्बई स्थित कार्यालयहरूमा खान तलासी गरिएको हो। उक्त वृत्तचित्र सन् 2002 मा गुजरात राज्यमा भएका मुस्लिम विरोधी हिंसामा अहिलेका भारतीय प्रधानमन्त्रीको भूमिकामा केन्द्रित थियो। बीबीसीले उसले अधिकारीहरूलाई पूर्ण सहयोग गरिरहेको जनाएको छ। एउटा संक्षिप्त विज्ञप्तिमा बीबीसीले यो अवस्थाको चाँडोभन्दा चाँडो समाधान निस्कियोस् भन्ने पक्षमा आफूहरू रहेको जनाएको छ। उक्त वृत्तचित्र बेलायतको टेलिभिजनमा मात्र प्रसारण गरिएको भए पनि भारत सरकारले अनलाइन मार्फत मानिसहरूले शेयर गर्न नपाउन् भनेर रोक्ने प्रयास गरेको थियो। गत महिना दिल्लीमा उक्त वृत्तचित्र हेर्न जम्मा भएका विद्यार्थीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। विपक्षी दल कांग्रेसका महासचिव केसी वेणुगोपालले मंगलबारको
कारबाहीमा हताश मनस्थितिको गन्ध आएको र मोदी सरकार आलोचनाबाट डराएको देखिएको टिप्पणी गर्नुभएको छ। उता भारतको सत्ताधारी भारतीय जनता पार्टीका प्रवक्ता गौरव भाटियाले बीबीसीलाई संसारको सबैभन्दा भ्रष्ट संगठनको संज्ञा दिनुभएको छ। उहाँले बीबीसीका कार्यालयहरूमा गरिएको खानतलासीको कार्य कानून सम्मत भएको र त्यस्तो कार्यको समयको सम्बन्धमा सरकारसँग नरहेको जिकिर गर्नुभएको छ। एडिटर्स गिल्ड अफ इन्डियाले आफू खानतलासीको उक्त घटनाबाट गम्भीर रूपमा चिन्तित भएको बताएको छ। सरकारी निकायहरूको प्रयोग गरेर सरकारको नीतिहरू वा सत्ताधारी संस्थापनको आलोचना गर्ने प्रेस संगठनहरूलाई हैरानी दिने प्रचलनको नियमितता भएको उसको ठहर छ। अब पालो खेल समाचारको। ओपनर कुशल भुर्तेलको शतकको मद्दतमा मंगलबार नेपालले विश्वकप क्रिकेट लीग 2 अन्तर्गत नामिबिया विरुद्ध 2 विकेटको ऐतिहासिक जित निकालेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न खेलमा भुर्तेलले व्यक्तिगत 115 रनको पारी खेलेपछि नेपालले 286 रनको लक्ष्य 14 बल अगाडि नै पूरा गरेको हो। यससँगै नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा ठूलो योगफललाई पूरा गरेको हो भने भुर्तेलले एक दिवसीय अन्तर्राष्ट्रियमा पहिलो शतक पनि पूरा गरेका छन्। शतक बनाउने क्रममा 113 बलको सामना गरेका भुर्तेलले 10 चौका र 4 छक्का प्रहार गरे। यससँगै नेपालले लीग 2 मा नामिबियालाई पहिलो पटक पराजित गरेको छ। कप्तान रोहित पौडेलले 76 रन बलमा 7 चौका र 3 छक्का प्रहार गरी 72 रन बनाए। नामिबियाका रुबिन ट्रम्पेलमान र जान निकोलले समान 3 विकेट लिए। यसअघि माइकल भान लिङ्गेनको शानदार शतकमा नामिबियाले 50 ओभरमा सबै विकेट गुमाएर 285 रन बनाएको थियो। लिङ्गेनले 133 रन बनाए। नेपालका करण केसीले 5 विकेट लिए। यस्तै पूर्व कप्तान सन्दीप लामिछानेले 3 विकेट लिए। सिरिज अन्तर्गत नेपालले दोस्रो खेलमा स्कटल्यान्डसँग फागुन 5 मा खेल्नेछ भने फागुन 6 गते नामिबियासँगको दोस्रो खेल खेल्नेछ। बुधबार नामिबिया र स्कटल्यान्ड बीच खेल हुनेछ। यो जितसँगै नेपालको एक दिवसीय मान्यता कायम रहने सम्भावना जीवितै रहेको छ। नेपालले अब लीग 2 मा आफ्नो बाँकी रहेको 11 मध्ये 8 खेल जित्नुपर्नेछ। नेपाल 25 खेलमा 20 अङ्कका साथ 7 राष्ट्र सहभागी प्रतियोगिताको अङ्क तालिकाको 6औं स्थानमा छ। नामिबिया 31 खेलमा 37 अङ्कका साथ तेस्रो स्थानमा छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले सर्वाधिक ठूलो लक्ष्य पूरा गर्दै सुखद नतिजा निकाल्दा आफ्नो टोली निकै उत्साहित भएको बताएका छन्। नामिबियासँगको खेलमा 2 विकेटले रोमाञ्चक जितपछि कप्तान पौडेलले जितबाट टोलीको हौसला बढेको प्रतिक्रिया दिए। खेलमा लय मिलेको र आगामीमा यसलाई निरन्तरता दिनुपर्ने भन्दै अभ्यासको क्रममा बनाएका रणनीतिलाई अवलम्बन गर्दा सफलता मिलेको उनको भनाइ थियो। ओभरअल एकदम हिस्ट्री भनौँ न, हिस्ट्री क्रिएट भयो आज, किनभने योभन्दा अगाडि 286 चेस भएको थिएन होइन। सो फर्स्ट टाइम चेस गरेँ, एकदम खुसी छु सबैको लागि। एज अ टिम त सबैजना खुसी छौँ। आई थिङ्क अब चाहिँ मोमेन्टम यहाँदेखि हामीले क्यारी गर्नुपर्ने हुन्छ, किनभने फर्स्ट गेम यस्तो 286 चेस गर्नु र नेक्स्ट 3 म्याचेसको लागि बुस्टर हो हाम्रो लागि। शतकीय पारी खेलेका कुशल भुर्तेलले जितको टोलीलाई हौसला मिलेको बताए। होइन अब फर्स्ट ओडिया 100 हान्दाखेरि खुसी नै लागिहाल्छ होइन। अब ओभरअल खुसी भन्दा पनि टिमले अब राम्रो टार्गेट चेस गरेछ होइन। अब जुन हामीले सोचिरहेको छौँ लास्ट 12 म्याचमा के गर्ने भनेर होइन, अब त्यो चाहिँ आज सक्सेसफुल भएछ होइन। अब त्यही अरू आफ्नो भन्दा पनि अब टिमले राम्रो गर्नुमा खुसी छु। हजुर रोल दिनुभएको थियो कोचले होइन। अब मलाई पनि थाहा थियो अब अगाडिदेखि म ओपनिङ गर्दैछु भनेर होइन। अब म अगाडि ओपनिङ गर्नै मलाई कम्फर्टेबल लाग्छ होइन। अनि अब त्यो गर्दाखेरि चाहिँ अब स्कोर गर्दाखेरि चाहिँ खुसी नै लाग्छ। उता भ्रमणकारी टोली नामिबियाका कप्तान ग्रेहार्ड इरास्मसले नेपाली टोलीले विकेट जोगाउँदै खेल्न व्यस्त हुन थालेको टिप्पणी गरे। Yeah, I think it was a good game of cricket. Most of the overs being played on the day in front of a nice crowd, so really a good advertisement for cricket. Obviously, I think we were comfortable in setting quite a big total, but the pitch really did become better for batting through that second period. And well played to the Nepal boys, someone scoring 100 and getting them through. I think that goes to show how strong they are in their home conditions. Really know this. This ground really well, and it's a good cricketing side. They've त्रिकोणात्मक श्रृङ्खला अन्तर्गत नेपालले स्कटल्यान्डसँग फागुन 5 मा खेल्नेछ।
माउन्टेन समाचारमा पुनः पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सत्ता गठबन्धन भत्किने प्रति एमाले अध्यक्ष ओलीको शंका। देशभित्र र बाहिरका शक्तिहरूले मुलुकलाई बर्बाद पार्न खोजेको टिप्पणी। राष्ट्रिय हित विपरीत सत्ता स्वादमा नलाग्ने। राष्ट्रपतिको चुनाव नजिकिँदा सत्ता पक्षभित्रै मतभेद देखिएपछि बाह्य शक्तिको चासो बढ्यो। शक्ति राष्ट्रहरूको दौडधुप नेपालका लागि उचित नभएको विज्ञहरूको टिप्पणी। महाअभियोग टुङ्गो नलागे अर्को संसदमा लैजान सांसदहरू सहमत। राष्ट्रपति र उपराष्ट्रपति विरुद्धको महाअभियोग 3 महिना र अन्यको 5 महिनाभित्र टुङ्गो लगाइने। कृषिमा आधारित उद्योग नै नेपालका लागि दिगो हुने प्रधानमन्त्री प्रचण्डको सुझाव। आफ्नै स्रोतको अधिकतम प्रयोग गरी आत्मनिर्भर अर्थतन्त्र बनाउने सोचमै त्रुटि। लोत्से मलमा भएको मोबाइल पसल लुटपाट र तोडफोडको क्षतिपूर्ति सरकारले दिनुपर्ने व्यवसायीहरूको माग। घटनामा संलग्न भएको आरोपमा 4 जना पक्राउ। भारतीय प्रधानमन्त्री मोदीको आलोचना गरेको वृत्तचित्र प्रसारण गरेको केही सातापछि भारत स्थित बीबीसीका कार्यालयहरूमा सरकारी छापा। भारतीय प्रेस जगत आक्रोशित। कुशल भुर्तेरको रबाबिलो प्रदर्शनपछि आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणा सिरिजमा नेपालसँग नामीय 2 विकेटले पराजित। करण केसीले लिए 5 विकेट। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।